बादशाहले हेर्नुभएको छ होइन, सलमान खानको टिमले हेर्नुभएको छ भन्दा त त्यो कहीँ न कहीँ त्यो खुसीको कुरा हो। त्यो मेरो खुसी होइन भन्छु म, मेरो खुसी त हुँदै हो मेरो व्यक्तिगत, तर सारा यो नेपाली गीत सङ्गीतको खुसी हो भन्ने चाहिँ मलाई अनुभूति छ। बलिउडलाई पनि तहस नहस बनाएको छ। जति बेला नेपोटिजमको कुरा उठिरहेको थियो यही लकडाउनकै पेरोमा, त्यो चिजलाई पनि उहाँले तोड्नु भएको। सृष्टि घुमेको देख्छु फ्यान फलोइङ भन्ने बित्तिकै अत्यन्तै उसको स्टाइल चाहिँ छोड्दिनँ म, मेरो आफ्नो पहिचान छ। त्यो ह्यान्डसम हुनैपर्छ, शरीर एकदमै शुद्ध हुनुपर्छ भन्ने चाहिँ त्यो चिज उहाँले हटाउनु भएको छ। टाई सुट लाउने होइन, कतारमा त नम्बर वानमा पर्दा, त्यो माथि श्रीवल्ली जस्तो गानालाई उछिनेर हाम्रो नेपाली गीत सङ्गीत आउनु त त्यो एउटा इतिहास हो। यसलाई सोच्न बाध्य बनाउँछ यो गीत। रविजीप्रति म आभार व्यक्त गर्न चाहन्छु, उहाँले मलाई काबिल सम्झनुभयो यो गीतको लागि। म त थकित पनि थिएँ किनकि मेरो यात्रा पूर्वको थियो, हिजो मात्रै राति आ आज यी काममा खट्यो। तर म चाहिँ कस्तो भने काम देखेपछि मेरो त्यो थाकेको टायर्डनेस चाहिँ एकदमै स्वतः हराएर जान्छ। अब राज किङ दाईलाई नै म केही प्रश्नहरू गर्छु, हाम्रो रविजी र बादलजीलाई म त्यसपछि केही प्रश्नहरू डेफिनेटली गर्नेछु। सुरुमा केही समसामयिक जस्ता लाग्ने प्रश्नहरू छन्। जस्तो अहिले तपाईँले पछिल्लो समय नयाँ पुस्ताका धेरै कलाकारहरूलाई अपर्च्युनिटी दिइराख्नु भएको छ, र पछिल्लो समय तपाईँले पेमा डेचेनलाई जुन अपर्च्युनिटी दिनुभयो त्यो गीत निकै असाध्यै राम्रो पनि बनाएको छ, र संसारभरि नेपाली भाषीहरू जहाँ जहाँ नेपाली गीत सङ्गीत पुग्छ त्यहाँ चर्चा परिचर्चाको केन्द्रमा छ। र खास गरी चाहिँ अब कतारमा कुरा गर्ने भने आज हामीसँग कुराकानी गरिरहँदाखेरि ट्रेन्डिङ नम्बर 2 छ, र कतारमा चाहिँ ट्रेन्डिङ नम्बर 1 चाहिँ अहिले भर्खरै तपाईँलाई रिप्लेस गरेको एउटा उटु के भन्ने रहेछ, अनि ट्रेन्डिङ नम्बर 3 चाहिँ तपाईँको अल्लु अर्जुनको गीत छ पुष्पाको, होइन? तपाईँ अल्लु अर्जुनको फ्यान पनि हुनुहुन्छ होइन, अनि तपाईँले जस्तो केही सिग्नेचर स्टेपहरू जो अल्लु अर्जुनले गर्नुहुन्छ त्यो खालको तपाईँको गीतमा पनि गर्नुभएको छ। अब तपाईँ अल्लु अर्जुनको हो योवाला स्टेप त्यो मलाई थाहा छ, होइन? हामी सबैलाई पनि थाहा छ। सो त्यो के कनेक्सन अथवा कसरी यो एउटा कोइन्सिडेन्स भन्ने कि उहाँसँग तपाईँको प्रतिस्पर्धा भइरहेको छ कि जान अनजानमा, जसको तपाईँ फ्यान पनि हो फेरि? त्यो त तपाईँको मुखमा धन्यवाद। अल्लु अर्जुन इन्डियाको सुपरस्टार हो, अहिले विश्वकै सुपरस्टार हो उनी। म त्यस्तो फ्यान फलोइङ भन्ने बित्तिकै अत्यन्तै उसको स्टाइल चाहिँ छोड्दिनँ म, मेरो आफ्नो पहिचान छ। तर त्यो चिज जुन चिज उहाँले भूमिका निर्वाह गर्नुभएको छ त्यो क्यारेक्टर वाइज, हरेक मान्छे ह्यान्डसम हुनैपर्छ, शरीर एकदमै शुद्ध हुनुपर्छ भन्ने चाहिँ त्यो चिज उहाँले हटाउनु भएको छ। टाई सुट लाउने होइन, अन्तर्राष्ट्रिय जगतको विकसित राष्ट्रहरूमा सुटिङ गर्ने त्यो क्रम भङ्ग गर्नुभएको छ। एउटै जङ्गलमा एउटै फेरोफेरोमा त्यो सिद्धाएको र त्यो मन पराएको छ। म उहाँको फ्यान हो, अझै ज्यादा चाहिँ म सलमान खानजीको, किनकि उहाँको बिङ हुमेनसँग चाहिँ म अत्यन्त टच लाग्छ, मेरो मुटु छुन्छ। किनकि बिङ ह्युमेनिटी भनेकै संसारमा अहिले सबैभन्दा शक्तिशाली हतियार चाहिँ ह्युमेनिटिज हो जस्तो लाग्छ, ह्युमेन बिङ हो जस्तो लाग्छ। किनकि सबैले हतियार पनि देखे, सबैले हरेक चिजहरू पनि देखे, तर ज्यादातर त हामी अहिले स्वार्थीपना ज्यादा देख्छौँ, एक्लै अर्कालाई एप्रिसिएट नगरेको अवस्था देख्छौँ, एक्लै अर्कालाई आफूमा घमण्डी देख्छौँ कि म मात्रै छु र यो काम म मात्रै गर्न सक्छु भन्ने छ। त्यो कारणले त्यो चिजले आज उनीहरूले बलिउडलाई पनि तहस नहस बनाएको छ। जति बेला नेपोटिजमको कुरा उठिरहेको थियो यही लकडाउनकै पेरोमा, त्यो चिजलाई पनि उहाँले तोड्नु भएको छ। त्यो कारणले म हरेक कलाकारको पहिले पनि भन्थेँ चुलो बल्नुपर्छ भनेकै त्यही चिज हो, बलिउडले मात्रै शासन गर्नुपर्छ, बलिउडको मात्रै राम्रो र बलिउडको अब किड्सहरूले मात्रै चान्स पाउनुपर्छ भन्ने त्यो मार्फत जाने हटेको हुनाले पनि म त्यो स्टेप थोरा मन पराएको, यो स्टेप मन पराएको। तर हाम्रो नेपाली गीत सङ्गीत आज अन्तर्राष्ट्रिय जगतमा जसरी कुवेतमा दुबईमा कतारमा त नम्बर वानमा पर्दा, त्यो माथि श्रीवल्ली जस्तो गानालाई उछिनेर हाम्रो नेपाली गीत सङ्गीत आउनु त त्यो एउटा इतिहास हो। त्यो इतिहाससँग म जोडिएको छु, म जोडिनु भनेको नेपाली सङ्गीत जोडिएको छ, त्यो कारणले अत्यन्त खुसी छु। यसको लागि त जो जो कतारमा बसिदिनु र हेरिदिनु भएको छ उहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। यही मिडिया मार्फत दुबईबाट त निस्किसकेको छ, तर पर्यो नि त, एक दुई दिन भए पनि पर्यो। त्यसको लागि दुबईवासीहरूमा विशेष गरी दुबई, अबुधाबी, अलिन होइन, शारजाका जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ या त्यहीँकै हुनुहुन्छ बासीहरू हुन्छ उहाँहरूप्रति, कुवेत, कुवेत पनि म आई हेभ बिन 3 मैले सो गरेको सकेको ठाउँ हो कुवेत पनि,
रकुवेत बासीहरुलाई अनि नेपाल भित्र जो जो अहिले हेर्दै हुनुहुन्छ अहिले ट्रेनिङ कतिमा छ मैले हेर्न पाएको छैन तपाईहरुले तपाईहरुको बल माग्छु म अहिलेको भाषामा ट्याप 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 भन्छ टिकटकमा तपाईले हेरेर शेयर गर्दिनु म चाहिँ सधैं समय सदुपयोग गर्छु म सायद मलाई लाग्छ नारायण गोपाल ज्यू हुनु भएको भने भए पनि यही रिक्वेस्ट यही शब्द गर्नु हुन्छ होला किनकि समय नै सबभन्दा पावरफुल हो नियम पावरफुल हो जति बेला नियम हुन्छ नियम भन्दा हामी ठुलो छैनौ भन्ने लाग्छ तर त्यति साह्रो म ठुलो भएको छैन म ताते ताते गर्दछु तर यसर्थ ठुलो भएको छ तपाईहरुको आशीर्वादमा चाहिँ आशीर्वाद र माया चाहिँ सबभन्दा म प्रति ठुलो देखाउनु भएको छ त्यो हार्दिकता छ म प्रति यही त अल्लु अर्जुन र पुष्पा जुन अहिले चलचित्र छ चर्चाको त्यससँग प्रतिस्पर्धा नजानिँदो तरिकाले भए पनि भयो नि होइन हामीले र उहाँले पनि हामीलाई त चिन्नु पनि हुनु होला कमसेकम आज उहाँले पनि कतारको ट्रेनिङ हेर्दा त हाम्रो गीतलाई त हेर्नुभयो राजेश पाल राई त हेर्नुभयो अनि बाई द मैले त्यो वास्ट हुँदो रहेछ तल नाम दिँदो रहेछ त्यहाँ देखेको थियो तर त्यो उहाँहरूले हेर्नुभएको हो या त्यो ट्याग गरिएको हो त्यो थाहा भएन बादशाहले हेर्नुभएको छ होइन सलमान खानको टिमले हेर्नुभएको छ भन्दा त त्यो कहीँ न कहीँ त्यो खुसीको कुरा हो त्यो मेरो खुसी होइन भन्छु म मेरो खुसी त हुँदै हो मेरो व्यक्तिगत तर सारा यो नेपाली गीत सङ्गीतको खुसी हो भन्ने चाहिँ मलाई अनुभूति छ अब जस्तो नेपालको ट्रेन्डिङको कुरा गर्दाखेरि अहिले जस्तो याबेस थापाको गीत त्यसपछि सस्तो मुटु भन्ने हाम्रो सजनराज वैद्यको गीत सुशान्त केसीको गीत होइन यसरी उहाँहरूसँग नयाँ पुस्तासँग पनि तपाईँको जानेर होस् या नजानेर होस् प्रतिस्पर्धा देखिँदैछ अब तपाईँले त्यो बेलामा सुरु गर्दा ट्रेन्डिङ भन्ने चिजै थिएन अब मैले सुरु गर्दा उहाँहरू गाउनु पनि भएको थिएन थिएन होला जन्मिनु पनि भएको थिएन कि कतिपय त म त 17 को हुन्थे एनीवेज तर उहाँहरूको अत्यन्तै मिठो छ अहिले नेपाली गीत सङ्गीतलाई जुन ढङ्गले उहाँहरूले विदेशमा बसेर म पछि सर्च गर्न थालेँ उहाँहरूलाई अनि साह्रै मिठो काम गर्नुहुँदो रहेछ सजनजी सुशान्तजी अनि एउटा हिपहप छ त्यो काम देखेर म खुसी छु कि युवाहरूले गर्न खोजिरहेको एक व्यक्त मैले अघिको इन्टरभ्यूमा पनि पहिले भनेको थिएँ भिटनको अत्यन्त आक्रोश छ समाजप्रतिको हाम्रो हो त्यही चिज पनि आज राष्ट्रिय गीतमा हामीले केही न केही छ हामीहरू डाकु वाल्मीकि त आज यस्तो भयो होइन आमा हारेको देख्ने कसले देख्न सक्छ आमा भन्ने शब्द नै त्यति अनमोल छ त्यति चाहिँ महँगो छ आमा हारिरहेको छ कि भन्ने भासकै आज चाहिँ राष्ट्रिय गाना छ तर ती युवा भाइहरू जसले नेपाली किसिमलाई यति ठुलो चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ उहाँहरूसँग पनि मेरो र पेमाजीको गीत छ टिका चामलिङजीले लेख्नुभएको गीत आज ट्रेनिङमा दायाँ बायाँ गरिरहेको छ त्यही त अब तपाईँ त्यो समयदेखि यो कालखण्डसम्म पनि नेपाली सङ्गीत क्षेत्रमा अनवरत रूपमा खटिराख्नु भएको छ र निरन्तर आफूलाई व्यस्त मात्रै बनाउनु भएको छैन लोकप्रियताको त्यो शिखरमा रहिरहनु भएको छ त्यसकारण यो युवा पुस्तासँगको प्रतिस्पर्धालाई कसरी हेर्ने यसले त प्रतिस्पर्धा मान्दिनँ म किनकि उहाँहरू हाम्रै परिवारको सदस्य हो उहाँहरूले गरे पनि नेपाली गीत सङ्गीतको उत्थानको लागि हुनेछ र मैले गरेको चिज पनि नेपाली गीत सङ्गीतकै लागि योगदान रहनेछ त्यो कारणले उहाँहरूप्रति मेरो अत्यन्त सौहार्दपूर्ण उहाँहरूलाई एकदमै स्वागत छ न्यानो माया छ आशीर्वाद छ उहाँहरूले जुन गरिरहेको छ त्यो काम अत्यन्त बरकरार रहोस् पछि समेत कस्तो हुन्छ नि कहिलेकाहीँ हामीले देखाएको छ मैले देखेको चाहिँ कालखण्ड ए आउने एकचोटि अनि एकदमै वार वार हिट हुने अनि दुई वर्षपछि फेरि त्यो नाम खोज्नुपर्ने स्थिति पनि छ मेरो कालखण्ड भनेपछि मेरो 30-32 वर्ष भयो म सबभन्दा मिस त मेरो खेमराज गुरुङलाई गर्छु जति बेला मभन्दा पछि आउनुभएको हो मेरो धेरै गीतहरू मन पराइ श्रोताले मन पराइरहनु हुँदा पनि बिचमा उहाँ आउनुभएको थियो वारी जमुना पारी जमुना यसरी आउनुभयो यसरी गर्नुभयो कि सारालाई बिर्साउनु भयो त्यो कारणले मेरो मित्रता पनि बढ्यो उहाँलाई चाहिँ म नेपाली लोक सङ्गीतको महाविश्वलाई ठान्छु एउटा हाक पारे चिजलाई आज संसारभर चिनाउनु भयो तर अब दुःखद के भयो अब उहाँको आज हामी माझ हुनुहुन्न म मिस गर्छु उहाँ भएको भए यस्तो पनि हुन्छ कुनै फेज चाहिँ हामीले पनि देखेको छ आज रातभरमा उहाँ स्टार सुपरस्टार अनि अर्को वर्ष तेस्रो वर्षदेखि के पो थियो अरे त्यो गीत को पो थियो अरे त्यस्तो चाहिँ नहोस् उहाँहरू
ले नेपाली कृषिलाई ठुलो योगदान ठुलो वर्ष समेत लम्बाइ दिनुहोस् हैन सस्टेन रहनुहोस् मेरो त अत्यन्त शुभकामना छ उहाँहरू सारै मिठो हुनुहुन्छ मैले त एकदमै गीत उहाँहरूको सुने अहिले र म पनि कोसिस गर्छु कि त्यही प्रकारको गीतहरू पनि पस्कन सकौँ हाम्रो पनि कमजोरी होला हामीले बाह्र गुरुको हाम्रो मेरो गुरुको बाह्रै टक्का जस्तोको कम्पोज दिइरहेको छौँ कि गीत दिइरहेको छौँ कि बा यो सेवामा चाहिँ बा चेन्ज आयो कि हामीले दिइरहेको भन्दा बा थोरै त्यस्तो लाग्छ कहीँ न कहीँ नयाँ चिज र राम्रो चिजलाई त श्रोताहरूले राम्रो भन्नुहुन्छ नै भाइरल चिज एक दिन जान्छ नै जान्छ नराम्रो चिज एक दिन फिल्टर भएर जान्छ राम्रो चिज सत्य चिज हामीसम्म रहन्छ अब रवि सर आजको गीतको बारेमा अलिकति बताइदिनुहोस् न मैले यो गीत चाहिँ अहिलेको वर्तमान समयमा आम जनताहरू कसरी गुज्रिरहेछन् सपना चाहिँ ठुला ठुला सपनाहरू देखिरहेका हुन्छन् तर त्यो सपना पुरा गर्नलाई त्यसको कार्यान्वयन पक्ष त्यो सही बाटोमा सत्सङमा हिँडेको छ कि छैन भन्ने कुराहरूलाई चाहिँ मैले यो गीतमा पस्किने प्रयत्न गरेको छु यो गीतमा चाहिँ जस्तो के छ भने बिना पखेटा मैले आकाश छोएको देख्छु जुन चिज असम्भव छ मान्छे कति महत्त्वाकाङ्क्षी भइरहेछ अहिले मान्छेको महत्त्वाकाङ्क्षाले मात्रै जीवन चल्दैन महत्त्वाकाङ्क्षी भएर चाहिँ जीवनलाई सुखमयतिर डोड्याउन सकिँदैन त्यो महत्त्वाकाङ्क्षा सँगसँगै त्यसको कार्यान्वयन पक्ष सबल चाहिन्छ र अहिलेको मानवीय प्रवृत्तिलाई मैले यो गीतमा राख्ने प्रयत्न गरेको छु तपाईँले त राजेश दाईसँग मैले मायाले दिएको चिनोदेखि अरू धेरै गीतहरूमा सहकार्य गर्नुभएको छ आजको गीत चाहिँ कुन अर्थमा अलिक पृथक छ सधैँभन्दा जस्तै यो यस गीतलाई चाहिँ स्पेसली म आदरणीय दाई पनि भन्छु र रवि सर पनि भन्छु मेरो क्लासमेटको चाहिँ आफ्नै दाई हो होइन सुशीलको अनि त्यो हिसाबले पहिला पनि एउटा पारिवारिक टाइपले भेट भइराख्ने उहाँसँग अनि ल बादल सर यस्तो बादलजी अथवा बादल भाइ होइन समथिङ एउटा उहाँको म प्रति एउटा के भन्ने सेल्युटेसन होइन एउटा केही बादल भाइ भनेर उहाँले भन्नुभयो भने मलाई फोन गर्नुभयो अनि ल मेसेन्जरमा मैले पठाइदिएको छु यो शब्द कस्तो छ भन्नुभयो मलाई हेर्ने बित्तिकै यस्तो राम्रो लाग्यो त्यो शब्द होइन अनि लगभग त्यो हेर्दाखेरि त्यहीँ नै कम्पोज टाइपको अलिकति होइन फुरेको थियो अनि यो गीत चाहिँ एउटा पृथक तरिकाले कसरी गर्न सकिन्छ भन्ने हर हिसाबले अलिकति मैले पनि सोच्ने क्रममा र बन्दै जाँदाखेरि गरिरहेको भन्दा अलिकति केही डिफ्रेन्ट चाहिँ दिने प्रयास गरेको छु मैले पनि र त्यस पश्चात दादाको आवाज आएपछि त त्यो सुन मासु गन्ध वाउ नै भएको छ हाम्रो दर्शकहरूको लागि हामी दुई चार लाइन केही राख्न सक्छौँ यहाँहरू तिनैजनाले प्रस्तुत गरिदिनु भए पनि केही फरक पर्छ म त एकदमै सर्ट मेमोरी लग्छु आफ्नो गाना बिर्सन्छु कसरी गाएँ अलि ट्युन भन्यो नि आउँछ देख्छु म त कस्तो छ नि अब स्टुडियो पनि बोलाउनुहुन्छ त्यहीँ गएर गाइदिइहाल्यो होइन कति गाना त मैले मेरो हो भनेपछि मात्रै थाहा हुन्छ तपाईँ पनि गाउनुहुन्छ गुरुबेली हो शङ्कर शर्माले गाउँछ स्वर त हाम्रो देख्छु सपना सारा हुन्छन् हुँदैनन् पुरा सृष्टि घुमेको देख्छु ईश्वर ढलेको देख्छु आफ्नै मृत्युमा मैले चेता जलेको देख्छु चेता जलेको देख्छु देख्छु सपना सारा हुन्छन् हुँदैनन् पुरा केही मार्मिक शब्दहरू रविजीलाई पनि बधाई शुभकामना दिन चाहन्छौँ सो रविजीले चाहिँ राज दाईलाई आजभन्दा कति समय अगाडिदेखि चिन्दै आउनु भएको छ आजै भेट होइन भन्नाले त्यो आज पर्सनली भेटघाट त भयो तर एउटा गायकको रूपमा चाहिँ कहिलेदेखि यहाँले चिन्दै आउनु भएको बच्चैदेखि चाहिँ नभन्नु मलाई के लाग्छ भने राजेश दाई नेपाली गीत सङ्गीतको एउटा बादशाह नै हो उहाँ जब हामी बच्चै थियौँ राज दाई भन्दा मलाई लाग्छ म धेरै जुनियर छु हामी आठ नौमा पढ्दाखेरि नै राज दाईको गीतहरू हामी सुन्थ्यौँ
त्यो बेला राजदाईसँग भेट्न पाउँदा कस्तो हुन्छ होला भन्ने लागेको थियो. आज मेरै गीत राजदाईले गाउँदा खुसीको सीमा छैन, खुसीको बात फुटेको छ. र यसमा राजदाईलाई विशेष धन्यवाद र सँगसँगै हाम्रो बादलजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु. यसमा चाहिँ आज यो गीत आज तपाईँ हामी भेट हुनुमा मुख्य हात चाहिँ बादलजीकै छ, किनभने बादलजीले बोलाउनु भयो, बोलाएपछि म कम्पोज गर्छु. यो गीत चाहिँ राजदाईले गाउनुपर्छ भन्नुभयो, यसमा मेरो पूर्ण रूपमा समर्थन भयो र आज तपाईँहरू समक्ष पारित गरेर